क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ, आरोप तपाईँलाई नै छ त्यो आरोप। पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7-8 हजारजना मात्र लडाकु हो तर हामी 35 हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ, र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु, र साथसाथै भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु। र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, हाम्रो पार्टीको तर्फ प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्, यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8460 जना पूर्व लडाकु, पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपियाँ राज्य कोषबाट गएको छ, तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7-8 हजारजना मात्र लडाकु हो तर हामी 35 हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ, र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ, आरोप तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँ के संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन म अनुमति दिन्छु। सभामुख महोदय, म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रष्ट पार्ने अवसर प्रदान गर्नुभएकोमा। अब पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँहरू समेतको रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई
शांति को नया युग तीर ल्याउन मदद गर्यो। इतिहास को त्यो संवेदनशील घड़ी जति बेला विभिन्न क्यान्टोनमेन्ट में हजारों लडाकुहरू राखेर देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मदद गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुंगो लाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणा पत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चीज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ। बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ। यो अवस्था कहिलेसम्म रहने? समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु। सभामुख महोदय, यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नु भएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परित राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई
कारबाही को दायरा में ल्याएर मात्रै सुशासन को एउटा नया प्रक्रिया को थालनी गर्न सकिन्छ भन्ने सरकार को विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।